तपाईले वचन कति जान्नुहुन्छ त्यो इम्पोर्टेन्ट होइन, तर तपाई वचन कति जिउनुहुन्छ त्यो चाहिँ इम्पोर्टेन्ट हो। इट डजन्ट म्याटर हाउ मेनी स्क्रिप्चर्स यु नो, रादर इट म्याटर्स हाउ मेनी स्क्रिप्चर्स यु लिभ। है त, वचन जान्नु राम्रो कुरा हो, वचन रट्नु राम्रो कुरा हो, वचन मुखमै हुनु अथवा कण्ठस्थ हुनु राम्रो कुरा हो, तर त्योभन्दा राम्रो कुरा चाहिँ के हो, वचनमा जिउनु चाहिँ राम्रो है त। त्यसले गर्दाखेरि यस्तो खाले टिचिङहरू पाउँदै गर्दा, यस्तो खाले शिक्षाहरू सिक्दै गर्दा मान्छे घमण्डले फुलिन्छ। म जान्दछु यस्तो वचन, तिमीहरू जान्दछौ अथवा उनीहरू जान्दैनन् भन्ने एउटा घमण्ड पनि मान्छेको जन्माउँछ। तर हामीले त्यो कुरालाई मार्नुपर्छ। वचन लेख्नु, वचन पढ्नु, नोट बनाउनु, माइकर नोट थुपार्नु चाहिँ इम्पोर्टेन्ट होइन, तर त्यो वचनमा जिउनु चाहिँ इम्पोर्टेन्ट। बरु एउटा स्क्रिप्चर ल्याऊ, त्यसमा जीव। जस्तो मेरो लाइफलाई हेऱ्यो भनेदेखिलाई म वेन आई कल ब्याक मेरो लाइफलाई म पछाडि फर्केर हेर्छु भनेदेखिलाई म जहिले पनि हितोपदेशमा गएर ठोकिन्छु। मैले बाइबल जानिनँ जीवनमा मेनी टाइम्स, तर हितोपदेश जाने मैले, किनकि मेरो बाउले सानोदेखि हामीलाई हितोपदेश सिकाउनुहुन्थ्यो। अनि अझ मेरो हितोपदेश 3 अध्याय चाहिँ मेरो फेभरेट च्याप्टर हो अहिले पनि। परमप्रभुमा भरोसा राख, तेरा बुद्धिमा भर नपर। त्यो कुरा मेरो जिम्मा देखियो, त्यो कुरा देखियो अघि। आफ्नो समझमा भर नपर, सबै त्यो वचनले मेरो जिम्मा काम गर्दै गर्दै। इनफ्याक्ट आई लिभड द वर्ड, मैले वचन जिएँ, आई लिभ द वर्ड, म वचन जिउँछु अनि म वचन जिउने छु। आमेन। सो आज बिहान यो कुराहरू छ। अनि आज बिहान हामी फेथफुलनेसमा आइपुगेका छौँ। पवित्र आत्माको अर्को फल, 7औं फल फेथ। यो एकदमै गम्भीर विषय हो। फेथफुलनेस अथवा विश्वास योग्यताको कुराहरू छ। तर म यसलाई समग्रमा सिकाउन चाहन्छु। यसको थियोलोजिकल व्याख्या, यसको इटिमोलोजिकल भन्छ नि, होइन, शाब्दिक अर्थहरू एक ठाउँमा छ, तर थियोलोजिकल कुराहरू एक ठाउँमा छ। यसको फेथको त अब हामीले यो आधा 1 घन्टाको सेसनमा सिकेर सिक्ने कुरा होइन। तर मलाई प्रभुले दिनुभएको गिफ्टिङ अनुसार हामी जीवनमा फेथफुल भएर कसरी जिउने। अस्ति पनि मैले सायद एउटा सिरिजमा मलाई लाग्छ अनलिभन ब्रेडमा हुनुपर्छ, अनलिभन ब्रेडको अथवा अखमेरी रोटीको चाडको समयमा मैले यो कुरालाई फेथलाई छुवाउने प्रयास गरेको थिएँ। अनि कतिले टिचिङलाई मिस गर्नुभयो मलाई थाहा छैन, तर आज हामी फेथको प्र्याक्टिकल एस्पेक्टलाई हेर्न लागेका छौँ। हामीमा फेथ आयो भने एउटा कुरो बुझ्नुपर्छ। यहाँनिर हामीले के भन्दाखेरि 9वटा दान अथवा 9वटा वरदान, 9वटा फल है, 9वटा फल मैले हिजो पनि भने हामी आफैले उत्पादन गर्न सक्दैनौँ। कसले दिनुहुन्छ? पवित्र आत्माले दिनु। त्यस कारणले गर्दा त बाइबलमा के भनेको छ? आत्माका फलहरू, पवित्र आत्माका फलहरू। अनि जब हाम्रो आत्मा, प्राण अनि शरीर, तीनटै कुरा हामी सायद निकोर्सीदेखि हामी आत्मा प्राण शरीरको बारेमा हेर्छौँ। जब हाम्रो आत्मा, प्राण र शरीर पवित्र आत्मासँग अलाइन हुन्छौँ, मिल्छौँ, तब हाम्रो जीवनमा यो फलहरू देखा पर्छ। अनि यो फल दिने पवित्र आत्मा नै हुनुहुन्छ। त्यही भएर यीशु प्रभुले फेथको कुरा आउँदै गर्दा जब चेलाहरूको कमजोरी देखियो, जस्तो कि उदाहरणको लागि उयो हुँदै गर्दा, के अरे, समुद्रमा आँधी आउँदै गर्दा प्रभुले चेलालाई के भनेर भन्नुभयो? तिमीहरू होइन, फेथको विषयमा के भन्नुभयो? अल्प विश्वासी। अंग्रेजीमा भन्नु भने यु आर अफ लिटल फेथ। प्रभुले त्यहाँनिर तिमीहरू अल्प भनेको चाहिँ आधा मात्रै विश्वास भयो तिमीहरूको। प्रभुले के भन्नुभएको? म तिमीहरूसँग स्वयं थिएँ, तिमीहरूको विश्वास के हुनु पर्थ्यो? बढ्नु पर्थ्यो, तिमीहरू पुरा फेथमा आउनु पर्थ्यो, तर आएनौ। प्रभुले त्यो भन्नुभएको। हामी आफै विश्वासलाई उत्पादन गर्न सक्दैनौँ। वी निड द होली स्पिरिट।
त्यस कारणले गर्दा त मान्छेले चङ्गाईमा विश्वास गर्न सक्दैन, किनकि उसको जिम्मा पवित्र आत्मा छैन। मान्छेले परमप्रभुले जुटाउनुहुन्छ भन्ने विषयमा विश्वास गर्न सक्दैनन्, किनकि उनीहरूको लागि जुटाउने भनेको कि त नोकरी गर्नु पर्यो, कि बिजनेस गर्नु पर्यो, कि ढाँटछल गर्नु पर्यो, चोर्नु पर्यो। अनि उनीहरूले लास्टमा स्क्रिप्चर के चलाउँछ फेरि थाहा छ? विश्वास मात्रै गरेर हुन्छ, काम पनि गर्नु पर्यो नि। पक्का हो नि, बाइबलले त सिधै भनेको छ काम नगर्नेले त के पनि नगरोस्, नखाओस् पनि भनेको छ। भनेपछि हामीले बुझ्नुपर्ने कुरा यहाँ के हो भने हामी परमेश्वरमा भरोसा राख्न सक्छौँ भनेदेखिलाई यो कुरा बुझ्नु पर्यो, हामीमा पवित्र आत्मा हुनुहुन्छ। परमेश्वरमा भरोसा गर्न सक्दैनौँ, परमेश्वरमा विश्वास राख्न सक्दैनौँ, पवित्र आत्मामा विश्वास राख्न सक्दैनौँ, अथवा हामीसँग पवित्र आत्मा छैन भन्ने सिम्पटम्स हो। हाम्रो सबै कुरामा विश्वासले कार्य गर्छ। आज हामी विश्वासको प्र्याक्टिकल एस्पेक्टलाई हेर्न लागेका छौँ, फेथफुलनेस। यसलाई ग्रिकको एउटा शब्दमा, थुप्रो शब्द छ तर एउटा मात्रै शब्द मैले सजिलो शब्द आज सिकाएँ, यसलाई PISTIS पिस्टिस भनेर बुझ्न सक्छौँ। ओके, मलाई कतिजना रिक्वेस्ट गर्नु भएको छ डिटेल नोट दिनु भनेर, मैले कति समयलाई लिँदैछु, त्यतिकै पनि आज नोट अलिकति सानो छ। पिस्टिस, अनि यो पिस्टिस भन्ने शब्दलाई अब हामीले अङ्ग्रेजी शब्दमा के गर्ने भन्दाखेरि आज हामीसँग दुईवटा इम्पोर्टेन्ट वर्ड्सहरू छ, दिज आर भेरी भेरी इम्पोर्टेन्ट। पहिलो शब्द छ क्रिडेन्स, CREDENCE, क्रिडेन्स। क्रिडेन्स यो किवर्ड हो, केबाट आएको? ग्रिक वर्ड पिस्टिसबाट आएको किवर्ड चाहिँ हो क्रिडेन्स। ओके, हामी क्रिडेन्सलाई ओके व्याख्यामै लेखौँ है त, सायद रेकर्डिङ गर्नेले पनि लेख्नुहुन्छ भनेदेखिलाई तपाईँलाई यो समय छ। क्रिडेन्सको मिनिङ हामी के लेखौँ ब्र्याकेटमा भन्दाखेरि एक्सेप्टेन्स, ACCEPTANCE। सबजनाले एक्सेप्टेन्स भन्नुहोस् त, अथवा ग्रहण गर्नु भन्नुहोस् त। एक्सेप्टेन्स अफ समथिङ, केही कुरा ग्रहण गर्नु हो फेथ भनेको। स्पेशली on the basis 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 of evidence, EVIDENCE। यो एउटा मिनिङ हो, यसलाई कमा लगाएर राख्नुहोस्। हामीले के लेख्यौँ? क्रिडेन्सको एउटा मिनिङ के लेख्यौँ? एक्सेप्टेन्स अफ समथिङ स्पेशली अन द बेसिस अफ एभिडेन्स। कुनै पनि कुरालाई ग्रहण गर्नु, तर त्यो चाहिँ के को आधारमा? एभिडेन्स भनेको चाहिँ प्रमाणको आधारमा। ओके, यो हाम्रो जीवनमा कसरी लागू हुन्छ? अब यो फेथ, यो पिस्टिस भन्दाखेरि चाहिँ हाम्रो प्रमाण के हो? हाम्रो प्रमाण के हो? What is our proof? हामी विश्वास गर्छौँ, प्रमाण के हो त हाम्रो विश्वासको? पवित्र आत्मा हुनुहुन्छ। What is the proof? Come on. Word of God. वाओ, मुकेशले भन्यो परमेश्वरको वचन हो हाम्रो प्रमाण। That is the evidence। अनि त्यो कहाँ लेखेको छ बाइबलमा? हिब्रू 11:1। हिब्रू 11:1 लेख्दा हुन्छ यदि सम्झना आउँदैन भनेदेखि। हिब्रू 11:1। हिब्रू 11:1 एकदमै फेमस स्क्रिप्चर हो। हिब्रू 11:1। अब विश्वासलाई आशा राखेका कुराको निश्चयता नदेखेको कुराको प्रमाण हो। हाम्रो चाहिँ अपोजिट हो। संसारले चाहिँ देखेर विश्वास गर्छ, हामी चाहिँ नदेखी विश्वास गर्छौँ। त्यो चाहिँ प्रमाण हो हाम्रो क्रिडेन्स।
हाम्रो क्षमता चाहिँ नदेखेको कुरालाई विश्वास गर्नु हो अनि परमेश्वरले त्यसलाई मन पराउनुहुन्छ। हामी कुनै कुरा नदेखि विश्वास गर्छौँ, देखेर होइन। देखेर त नेचुरल हो, नदेखि चाहिँ सुपर नेचुरल हो। ओके ओके अर्को शब्द लेखौँ, क्रिडेन्सको अर्को मिनिङ, यो सँगसँगै मिलेको शब्द हो क्रेडेन्सियल, CREDEN CREDENTIAL CREDENTIAL credential. Credential for claim, CLAIM claim, comma. Even I'm telling the punctuation. Credential for claim. हामी क्रेडेन्समै छौँ है। ओके क्लेम भनेको के हो? कुनै कुरालाई दाबी गर्नु, याद गर्नुपर्ने कुरा, मिठो कुरा भनेको छ यहाँनिर। प्रेस्टिज भनेको चाहिँ नि कुनै पनि कुरा दाबी गर्ने एउटा हाम्रो प्रमाणपत्र हो। आमेन। फेथ चाहिँ के रहेछ? हाम्रो प्रमाणपत्र। क्रेडेन्सियल भनेको चाहिँ हाम्रो, जस्तै अब हामी पढ्छौँ नि होइन, मैले BA पास गरेँ भनेको चाहिँ के हो? त्यसको के हुनु पर्यो? प्रमाणपत्र हुनु पर्यो हो। स्वर्गमा चल्ने हाम्रो चलन चल्तीको भाषामा भन्छ नि सर्टिफिकेट। सर्टिफिकेट हो। खासमा के हो? सर्टिफिकेट हो नि होइन। हामी चलन चल्तीको भाषा गर्छौँ सर्टिफिकेट हो। हौ त्यो सर्टिफिकेट चाहिँ स्वर्गमा चाहिँ एउटै सर्टिफिकेट चल्छ, एउटै सर्टिफिकेट चल्छ, एउटै क्रेडेन्सियल चल्छ, त्यो चाहिँ हो फेथ। आमेन। स्वर्ग चाहिँ विश्वासले मात्रै मुभ हुन्छ है नानीहरू। इभन प्रार्थना गरेर विश्वास छैन भने मुभ हुँदैन स्वर्ग। द्याट इज ओन्ली दि प्रार्थना चाहिँ के हुन्छ थाहा छ? इट विल बी लाइक च्यान्टिङ, मर्मरिङ च्यान्टिङ भन्छ नि, के भन्छ र? अझै मलाई टेक्निकल वर्ड खोज्दैछु। स्पेल के भन्छ नि, मन्त्र तन्त्र गरेको जस्तो मात्रै हुन्छ प्रार्थना चाहिँ। एउटा हाम्रो सेट प्रेयर छ नि, हामीलाई त प्रार्थना गर्ने वर्डहरू कन्टै छ। खाइपी शरीरमा बल तागत पाइ तपाईँको महिमा गर्न सकौँ होइन, रातभरि सुरक्षा दिनुहोस्, यदि राति आउनु भयो भने हामीलाई पनि उठाउनुहोस्। वेल सेट प्रेयरहरू छ हाम्रो। त्यो त म त कहिले कता तन्त्र मन्त्र जस्तो लाग्छ। पण्डित बाजेले आफ्नो प्रकारले भन्छ, हामी हाम्रो प्रकारले भन्छौँ। तर प्रेयर चाहिँ जहिले पनि विश्वाससँग जोडिनुपर्छ, किनभने प्रेयरले, याद गर्नुपर्ने कुरा, आज म गहिरो कुरा भन्दैछु, प्रार्थनाले स्वर्ग मुभ हुँदैन जति कि फेथले स्वर्ग मुभ हुन्छ। तपाईँले दिनमा 4 घण्टा प्रेयर गर्नुभयो तर तपाईँको प्रेयरमा के छैन? फेथै छैन, तपाईँको सर्टिफिकेटै छैन। प्रार्थना त गर्यो नि तर खै कनी त हो, सक्यो। एउटा घटना सुन्नु भएको छ नि होइन, 6 महिना पानी परेन रहेछ अरे, सुक्खा भएपछि एक दिन पास्टर बोले घोषणा गरेछ अरे, मण्डली आज हामी डाँडामा जाउँ अनि दिनभरि पानीको लागि प्रार्थना गरौँ। सबजना विश्वासी गर्छ, सुनेको होइन? तर जाने बित्तिकै पास्टर बोले भनेछ अरे प्रार्थना नगरौँ, कोही प्रार्थना गर्दैन, म मात्रै गर्छु भनेर, जाऊ तिमीहरू घर भने। किन भन्दाखेरि, किन अरे? मण्डलीले छातै ल्याएन छ अरे। किनभने पास्टर बाबुको एक्सपेक्टेसन चाहिँ के थियो? हामी दिनभरि प्रार्थना गर्छौँ, बेलुका के हुन्छ? पानी आउँछ र सबजना भिज्छ। त्यसले गर्दा मैले मात्रै छाता ल्याएको छु, पानी पर्छ म मात्रै छाता ओढ्छु भन्ने चाहिँ पास्टर बाबु, त्यो चाहिँ फेथ हो। कहिलेकाहीँ पानी परेन भने पनि छाता चाहिँ बोक्नु पर्ने हुन्छ। अस्ति हामीले हेऱ्यौँ नि प्रभुले कसरी पानीलाई केमा परिणत गर्नुभयो? दाखरसमा परिणत गर्नुहुँदै। त्यहाँ कसको फेथ थियो अरे? फेथ चाहिँ कसले एक्ट गर्नु पर्यो अरे? हजुर बेहुलाले? कसले? नोकरले। फेथ त कोबाट आयो? मिराकल त कोबाट आयो? येशू ख्रीष्टबाटै आयो नि। तर त्यो पानी लिएर कदम चाहिँ कसले चाल्नु पर्यो?
किनकि उसलाई थाहा छ नि त त्यो घ्याम्पामा के हालेको, ऊ आफै हो पानी हाल्ने। अब भन्दैछ कि त्यो उगारालाई लगेर भोजको मुखिया काटिनु, सबैभन्दा छुच्चा मान्छे, त्यो पनि मातिरहेको छ। अनि उसले त्यो पानीको जग बोकेर जान्छ। जाँदा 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 जब त्यो भोजको मुखियाको ठाउँमा पुग्छ, सायद बाटोमा उसले चाखे पनि होला, मुखमा हाल्यो होला। पानी चाहिँ के गरेको यार बुढोले, कहिले काहीँ फेदमा हिँड्दा हो त्यस्तै हुन्छ, केही चेन्ज हुँदैन, फेरि देखिँदैन परिवर्तनहरू, पानीको पानी हुन्छ हो। तर जब त्यो मुखिया कहाँ पुग्यो नि, प्रभुले भन्नुभएको कुरामा हामी आज्ञाकारी बन्यौँ भने नि प्रभुले त्यहाँनिर मिराकल गर्नुहुन्छ। त्यो मुखियालाई दिँदै गर्दा नि आमा मिठो दाखरा सब अहिलेसम्म, सबजना अहिलेसम्म भन त, येशू प्रभुले जहिले पनि लास्टसम्म काम गर्नुहुन्छ। संसारको लागि चाहिँ सकिन्छ, तर येशू प्रभुको लागि चाहिँ सुरु हुन्छ। दिस इज कल्ड फेथ सर्टिफिकेट। स्वर्गलाई मुभ गर्ने सर्टिफिकेट चाहिँ के रहेछ? फेथ मात्रै रहेछ, सर्टिफिकेट फेथ मात्रै हो। सो क्रेडेन्सियल भन त, क्रेडेन्सियल फर क्लेम भन त, सिसी भन त। कुनै पनि कुरा स्वर्गबाट दाबी गर्ने कुरा चाहिँ फेथ मात्रै हो, प्रमाण पत्र मात्रै हो। फेथ बिना हामी दाबी गर्न सक्दैनौँ। येशू प्रभुको मुक्तिको लागि पनि हामीले मुखले दाबी गर्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ। अलराइट, अब हामी अर्को वर्डलाई हेर्न लागेका छौँ, क्रिडेन्स हेऱ्यौँ हामीले, राइट। अब हामी अर्को शब्द हेर्न लाग्छौँ, एफआई। तिमीले क्यापिटलमा लेख्यो भने राम्रो हुन्छ, FIDELITY, FIDELITY के भयो हजुर? फिडेलिटी। फिडेलिटी यो कमन वर्ड हो, पिस्टिससँग जोडिएको अर्को वर्ड। पहिलो वर्ड के थियो हजुर? क्रिडेन्सको मिनिङ के हो हामीले? एक्सेप्टेन्स अफ समथिङ स्पेशली अन द बेसिस अफ एभिडेन्स। त्यसपछि अर्को के अरे? क्रेडेन्सियल फर क्लेम, कुनै पनि कुरा दाबी गर्नको लागि चाहिने प्रमाण पत्र। ओके, अब हामी नेक्स्ट वर्ड के हेर्दैछ हजुर? हजुर, फिडेलिटी। फिडेलिटी भने त फिडेलिटी यो भनेको चाहिँ, फिडेलिटीको मिनिङ के लेखौँ? पहिलो मिनिङ भन्दाखेरि फेथफुलनेस, फेथ FEL फुलनेस NESSनेस, फेथफुलनेस टु ड्युटी, DUTY, ड्युटी। ड्युटी भनेको चाहिँ नोकरी भनेको होइन है। ड्युटी भनेको चाहिँ आफ्नो कर्तव्य, याद गर्नुपर्ने कुरा। जब हाम्रो जीवनमा पवित्र आत्माको फेथ देखा पर्नुहुन्छ नि, तब हामी हाम्रो कर्तव्य प्रति जहिले पनि विश्वासयोग्य हुन्छ। आमेन। हाम्रो सोलोमन सरले साह्रो मिठो कुरा सिकाउनुहुन्छ। पवित्र आत्माले भरिएपछि सबैभन्दा पहिला मान्छे के हुन्छ अरे? के हुन्छ अरे? टोयलेटमा पानी हाल्ने हुन्छ अरे। त्यो चाहिँ पवित्र आत्माको काम हो। आज म मेरो छोरीहरूको रुममा गएँ, मैले कुरा गरेको त होइन, देखेको कुरा। 3 दिन भयो मैले बिस्किटको खोल जहाँ उनीहरूले खाएको त्यहीँ मुनिपट्टि खाँदेको भेटेँ। लर्ड सपरको ग्लास 2 रात 3 रात भयो। 2 जना छोरीहरू मध्ये एकजनाले एक दिन, एकजनाले अर्को दिन प्रभुवच खाएको थियो के अरे उसमै, बेडरुममै। ग्लास अहिले पनि त्यही छ है। म्यारी बिस्कुट मैले अस्तिको दिन बिहान बाँडेको, 3-4वटा उब्रेर चाहिँ त्यो फ्यास जाने भएको रहेछ, खोल जस्ताको तास्तै छ। हिजो बेलुकाको रोटी र अचार त्यही छ। यो चाहिँ पवित्र आत्मा नपाएको सिम्टम्स हो। सरी टु से दिस, मैले न्याय गरेको होइन। पवित्र आत्माले भरिएको मान्छे चाहिँ आफ्नो ड्युटी प्रति एकदमै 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 फेथफुल हुन्छ। ऊ उठेर ओछ्यान मिलाउँछ, उसले लुगाफाटा सही ठाउँमा राख्छ, आफ्नो कुरा सिस्टमेटिक हुन्छ, पानी हाल्छ टोयलेट गरेर। यी व्यावहारिक कुरामा म बताउँदैछु। उसले बाटोमा मैला फाल्दैन,
डस्टबिनलाई प्रयोग गर्छ। यी कुराहरू व्यावहारिक कुराहरू। फेथफुलनेस टु ड्युटी। अलराइट, फिडेलिटीको अर्को मिनिङ चाहिँ यसलाई म वर्ड दिँदैछु, रिलायबिलिटी। RELIABILITY रिलायबिलिटी। रिलायबिलिटी भनेको चाहिँ यो पनि लेख्दा हुन्छ, द क्यारेक्टर that can be trusted. TRUSTED, trusted. रिलायबिलिटी भनेको चाहिँ त्यो चरित्र हो जुन चरित्रमा के गर्न सकिन्छ, भरोसा गर्न सकिन्छ। सो हामीलाई फेथफुलनेस चाहिन्छ हजुर, चाहिन्छ, किनभने हामीलाई त्यो चरित्र चाहिन्छ जुन चरित्रमा मान्छेले हामीले के गर्न सक्छ, ट्रस्ट भनेको भरोसा गर्न सक्छ। यस, यो चाहिँ ट्रस्टफुल छ, ट्रस्ट वर्दी छ यो भनेर मान्छेले हामीलाई बुझ्न पर्ने हुन्छ। अब एउटा म शक्तिशाली डेफिनेसन बताउँदैछु फाइडेलिटीको, फिडेलिटीको। यसलाई लेखौँ त, अर्को मिनिङ, यो आजको लास्ट मिनिङ हुनेछ मेरो बिफोर द स्क्रिप्चर। लोयल्टी, LOYALTY, लोयल्टी टु one's, ONE''S, loyalty to one's spouse, SPOUSE, स्पाउस भनेको चाहिँ पार्टनर भनेको, स्पाउस / पार्टनर गर्दा पनि हुन्छ। पार्टनर including, are you with me? Including, you know, as I mean, what is abstention, ABSTENTION, abstention भनेको चाहिँ absence भनेको, abstention from extra marital, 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 extra marital, MARITAL, marital affairs, AFFAIRS, affairs। यो शक्तिशाली कुरा छ, यसलाई म व्याख्या गर्छु है त। फिडेलिटी भनेको चाहिँ एउटा लोयल्टी हो। लोयल्टीलाई के भनौँ? वफादार। भेरी गुड सुदीप। वफादारिता अथवा इमानदारिता कोसँग? आफ्नो स्पाउस भनेको कि त लोग्ने कि त स्वास्नी अथवा लाइफ पार्टनर, प्रभुले दिनुभएको हस्बेन्ड वाइफसँग वफादार हुने। अनि एक्स्ट्रा म्यारिटल एफेयर्स भनेको चाहिँ विवाह भन्दा अर्को सम्बन्ध राख्नदेखि बचाउने एउटा शक्तिशाली पल हो। सो यो रेकर्डिङ सुन्दै गर्ने प्रत्येकलाई म एउटा एन्करेज गरौँ, यदि तपाईँको लोग्ने विवाह भन्दा अर्को सम्बन्धमा तपाईँले देख्दै हुनुहुन्छ, तपाईँको स्वास्नी विवाह भन्दा अर्को व्यक्तिसँग त्यो सम्बन्धमा देख्दै हुनुहुन्छ भनेदेखिलाई तपाईँले यसरी प्रार्थना गर्नुपर्छ, प्रभु यो मानिसभित्र पवित्र आत्मा तपाईँको के फल लागोस्, के फल आओस्? फेथफुलनेसको फल आओस्। आमेन, आमेन। आज प्रार्थना गर्ने नयाँ विषय हाम्रो बिचमा। अनि त्यो भन्दा त्यो प्रार्थना गर्दा नदेखेको कुरा त एक दिन के हुन्छ? प्रमाण हुन्छ, उसको जीवनमा प्रभुले काम गर्नु हुन्छ। फेथफुलनेस। सो पवित्र आत्माले भरिएको मान्छे भित्र यो फेथफुलनेसको फल देखा पर्छ। अनि फेथफुलनेसको फल देखा परेको व्यक्ति आफ्नो लोग्ने प्रति र आफ्नो स्वास्नी प्रति जहिले पनि वफादार, जहिले पनि इमानदार हुन्छ। आमेन। द्याट इज वाइ पवित्र आत्माको फल हाम्रो जीवनमा अति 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 इम्पोर्टेन्ट हुन्छ। अब हामी सरस्वती वचनलाई हेर्न लागेको छ। पहिला लेखौँ मर्कुस 11:22।
मर्कुस 11:22। येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। परमेश्वरमा विश्वास राख। सबजनाले भन, परमेश्वरमा विश्वास राख। अझै मजाले, परमेश्वरमा विश्वास राख। संसारमा होइन, अहिले हुँदै गरेको घटनामा होइन, परमेश्वरमा। अर्को वचन हामी हेर्छौँ लुका 5:20। अनि उहाँले तिनीहरूको विश्वास देखेर भन्नुभयो, ए मानिस, तिम्रा पाप तिमीलाई क्षमा भयो। येशूले तिनीहरूको के देखेर? विश्वास देखेर। सुन है, विश्वास देखेर भन्नुभयो। के भन्नुभयो? तिम्रो पाप क्षमा भयो। पाप क्षमा हुनु र मुक्तिमा डोराइनुको लागि पनि पहिलो कुरा चाहिँ के रहेछ? विश्वास। You need to have faith in God. नेक्स्ट हामी हेर्दैछौँ लुकाकै 7:50। तर उहाँले त्यस आइमाईलाई भन्नुभयो, तिम्रो विश्वासले तिम्रो उद्धार भएको छ, शान्तिसित जाऊ। तिम्रो केले? विश्वासले, धार्मिक कामले होइन। तिमीले विश्वास गर्यौ, तिम्रो उद्धार भयो, तिम्रो साल्भेसन भयो। अब तिमीले अनन्त जीवन पायौ। ब्युटिफुल कुरा छ। हामी यसैको लुकाकै 8:25 लाई हेर्नेछौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, 8:25। तिमीहरूको विश्वास कहाँ गयो? औ तिनीहरू डराएर थक्क परे र आपसमा भने, यिनी को हुन्? बतास र पानीलाई पनि आज्ञा दिन्छन् औ तिनीहरू यिनको आज्ञा मान्छन्। तिमीहरूको विश्वास कहाँ गयो? है, कहिलेकाहीँ विश्वास हराउँदो पनि रहेछ मान्छेको जीवनमा। प्रभुले यहाँ भन्नु भएको छ। अब हामी प्रेरित 3:16 लाई हेर्नेछौँ। प्रेरित 3:16। औ उहाँका नाउँमा विश्वास गरेकोले गर्दा उहाँकै नाउँले तपाईहरूले देखेको र जानेको यस मानिसलाई बलियो तुल्यायो। उहाँबाट पाएको विश्वासले यसलाई तपाईहरू सबैका सामने पूर्ण आरोग्य दिलायो। यो वचनलाई मैले अस्ति पनि रेफर गरेको थिएँ। यहाँ भनेको छ लङ्गडो मान्छे निको हुँदै गर्दा पत्रुसले र योहन्नाले भनेको छ येशू ख्रीष्टबाटै पाएको विश्वासले। येशू ख्रीष्टले नै विश्वास दिनुहुन्छ, अनि त्यो विश्वासमा हामीले अलिकति पनि कार्य गर्यौँ भने प्रभुले अचम्मको काम गर्नुहुन्छ। ओके, प्रेरित 11:24। किनभने तिनी पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका एक असल मानिस थिए र धेरै मानिसहरू प्रभुमा थपिए। तिनी कस्तो थिए रे? पवित्र आत्मा अनि विश्वासले भरिएको। यहाँनिर अलग अलग भनिएको छ। पवित्र आत्मा अलगै हुनुहुन्छ, विश्वास अलगै छ। धेरैचोटि हामी पवित्र आत्माले भरिन्छौँ, तर फलले नभरिँदाखेरि चाहिँ हाम्रो जीवन फ्रुटफुल हुँदैन। अन्य भाषा बोलेर मात्रै हुँदैन, अगमबानी बोलेर मात्रै हुँदैन, बिरामी निको पारेर मात्रै हुँदैन, वर्ड अफ विजडम र वर्ड अफ पावर चलाएर, वर्ड अफ नलेज चलाएर मात्रै हुँदैन, इन्टरप्रिटेसन चलाएर मात्रै हुँदैन। हामी पवित्र आत्माको फलमा जिउनु पर्ने हुन्छ, विश्वासमा एक्ट गर्नुपर्ने हुन्छ। अब हामी अर्को वचनमा लागेका छौँ। पहिलो कोरिन्थी 2:5। कि तिमीहरूको विश्वास मानिसहरूको ज्ञानमा होइन तर परमेश्वरको शक्तिमा रहोस्। तिमीहरूको विश्वास केमा होइन? मानिसहरूको ज्ञानमा होइन, वर्ल्डली कुराहरूमा होइन, मान्छेले बताएको डेफिनिसनहरूमा होइन, तर परमेश्वरको शक्तिमा भएको छ। आमेन। विश्वास ब्युटिफुल कुरा। दोस्रो कोरिन्थी 10:15। दोस्रो कोरिन्थी 10:15। हामी सीमा बाहिर अरूहरूका परिश्रममा घमण्ड गर्दैनौँ, तर तिमीहरूको विश्वास बढ्दै जाँदा तिमीहरूमा हाम्रो सीमा अनुसार झन झन प्रशस्त गरेर बढ्दै जानेछौँ भन्ने आशा गर्दछौँ। तिमीहरूको विश्वास बढ्दै जाँदा, विश्वास के हुँदै जाँदा? बढ्दै जाँदा। अघि प्रभुले भन्नुभयो, ए तिमीहरू कहाँ गयो तिमीहरूको विश्वास? ए अल्प विश्वासी हो, अब विश्वासलाई बढाऊ। हामीले फेथलाई पनि एक्सरसाइज गर्नुपर्ने हुन्छ, प्रभुले काम गर्नु हुन्छ। एफिसी 2:8। किनभने तिमीहरूले विश्वासद्वारा अनुग्रहबाट उद्धार पाएका छौ र यो त तिमीहरू आफैबाट होइन, यो परमेश्वरको वरदान हो। ल हेर, विश्वास के भनेको छ? विश्वासद्वारा अनुग्रहबाट तिमीले उद्धार पायौ। अनि यो चाहिँ आफैबाट होइन,
परमेश्वर हेर त ईसाई जीवन जिउनु वास्तवमा कति सजिलो पो छ त। मान्छेले भन्छ नि गाह्रो छ, अब विश्वास गर्नु, अब होइन, परमेश्वरले नै दिनुहुन्छ, परमेश्वरले नै त्यसलाई वृद्धि गराउनुहुन्छ। यस्तो होइन है प्रभुले दिनुभयो, प्रभुले लानुभयो, त्यो चाहिँ कसले भन्नुभएको होइन अरे? प्रभुले भन्नुभएको होइन अरे, त्यो चाहिँ कसले भनेको? अयुबले भने। अनि म त्यो कुरालाई विश्वास गर्दिनँ। परमेश्वरले भन्नुभएको अयुब मैले दिएँ, मैले लगेँ ल भन्नुभएको होइन प्रभुले, अयुबले भनेको। त्यो चाहिँ मान्छेको स्टेटमेन्ट। र यहाँ चाहिँ भन्छ प्रभुले विश्वास दिनुहुन्छ, प्रभुले बढाउनुहुन्छ, अनि प्रभुले नै त्यसको महिमा पनि लिनुहुन्छ, अनि फाइदा चाहिँ हामीलाई हुन्छ। मजाको कुरा भन्छ त हो नानीहरू। फिलेमोन 6 अध्याय। के तिम्रो विश्वासको संगति तिमीमा भएका सबै असल कुराहरूका ज्ञानमा ख्रीष्टका निम्ति प्रमाणित हो। म यसमा अहिले भरे फेरि फर्किन्छु। पहिला हामी याकुब 1:6 पढौँ। तर त्यसले केही पनि सन्देह नगरी विश्वाससाथ मागोस्। सन्देह गर्ने चाहिँ बतासले उठिएर उचाल्दै पछाल्दै गरेका समुद्रका लहरी समान हुन्छ। विश्वासद्वारा मागोस्। हाम्रो प्रेयरमा जहिले पनि विश्वास जोडिनु पर्छ। अब हामी यहुदा 1:20 हेरेर फेरि फिलिमोनमा फर्किन्छौँ। यहुदा 1:20 हामी यहुदा 20। तर हे प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा आफ्नो उन्नति गर्दै पवित्र आत्मामा प्रार्थना गरी। आफ्नो विश्वासमा, त्यो पनि विश्वास मात्रै होइन, अर्को लेभलको कुरा गरेको छ। कस्तो विश्वास? पवित्र विश्वासमा। विश्वासको लेभल बढ्छ। हामी विश्वासदेखि कुन विश्वासमा जान्छौँ? पवित्र। यसको बारेमा म पछि बताउँला। र अहिले भने हामी फिलेमोन 6 मा फेरि फर्किन्छौँ। फिलेमोन 1 मात्रै छ, 1:6 म अंग्रेजी भर्जनबाट पढिराखेको। एन्ड आई प्रे दैट द शेयरिङ अफ योर फेथ, सबजनाले शेयरिङ अफ फेथ भने त शेयरिङ अफ योर फेथ मे बिकम इफेक्टिभ फर द फुल नलेज अफ एभ्री गुड थिङ द्याट इज इन अस फर द सेक अफ क्राइस्ट। यहाँ भनेको छ विश्वासलाई चाहिँ बाँडिनु पर्छ। सबजनाले भन्छ विश्वास बाँडिनु पर्छ। विश्वास के हुनु पर्छ? बाँडिनु पर्छ। अनि एउटामा भएको विश्वास अर्को व्यक्तिमा सरेर जान्छ। त्यसले गर्दाखेरि आज हाम्रो शिक्षाको सार यो हो, हामीमा भएको विश्वास वृद्धि भएको होस्, हामी अझै फेथफुल भएका हौँ, हाम्रोमा फेथफुलनेस आएको होस्,